सो हामीले पोजिसन अफ सेकेन्डरी मिनिमा अथवा डिफ्र्याक्सन प्याटर्नमा कहाँनिर चाहिँ हाम्रो डार्क फ्रिन्ज बनिन्छ हो त्यो पोजिसनहरू निकालिसकेका छौँ है। र यो भिडियोमा चाहिँ हामी के निकाल्छौँ भन्दाखेरि चाहिँ पोजिसन अफ सेकेन्डरी म्याक्सिमा अथवा सेकेन्डरी ब्राइट फ्रिन्ज चाहिँ कहाँनिर बनिन्छ हो त्यो पोजिसनहरू निकाल्नेछौँ है। सो पोजिसन अफ सेकेन्डरी म्याक्सिमा र म्याक्सिमा भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ हाम्रो ब्राइट, यो हाम्रो नक्सा छ है। सो हामी पोजिसन अफ सेकेन्डरी म्याक्सिमा निकाल्ने छौँ है। सो वी गेट द फर्स्ट सेकेन्डरी म्याक्सिमा द्याट इज द ब्राइट फ्रिन्ज है, द्याट इज द ब्राइट फ्रिन्ज एट पोइन्ट पी वेन द पाथ डिफ्रेन्स इज। सो कतिखेर चाहिँ हामीले फर्स्ट सेकेन्डरी म्याक्सिमा पाउँछौँ भन्दाखेरि चाहिँ जतिखेर चाहिँ हाम्रो के हुन्छ पाथ डिफ्रेन्स चाहिँ बिएन चाहिँ कति हुन्छ 3 λ/2 भएको बेलामा चाहिँ के पाउँछौँ हामीले फर्स्ट सेकेन्डरी म्याक्सिमा पाउँछौँ। अथवा हाम्रो पाथ डिफ्रेन्स बिएन भनेको के हो ए साइन थीटा है। जब हाम्रो ए साइन थीटाको भ्यालु चाहिँ के हुन्छ 3 λ/2 हुन्छ त्यतिखेर चाहिँ हामी के पाउँछौँ फर्स्ट सेकेन्डरी म्याक्सिमा। अथवा साइन थीटाको भ्यालु कति हुन्छ 3 λ/2a। र हामीलाई के याद छ भन्दाखेरि चाहिँ सिन्स थीटा इज भेरी स्मल है, यो एकदमै सानो हुन्छ यो एङ्गल। सो द्याट्स वाइ हामी के भन्नु सक्छौँ भन्दाखेरि चाहिँ साइन थीटा इज इक्वल टु थीटा। सो हाम्रो के हुन्छ जब हाम्रो थीटाको भ्यालु के हुन्छ 3 λ/2a अथवा थीटा 1b भनेको चाहिँ फर्स्ट ब्राइट चाहिँ कतिखेर हुन्छ भन्दाखेरि चाहिँ थीटाको भ्यालु 3 λ/2a हुँदाखेरि चाहिँ हामी के पाउँछौँ फर्स्ट सेकेन्डरी म्याक्सिमा। र यो चाहिँ के हो हाम्रो एङ्गुलर पोजिसन हो है। के हो यो हाम्रो एङ्गुलर पोजिसन अफ फर्स्ट ब्राइट फ्रिन्ज पनि भन्छौँ अथवा हामीले के भन्छौँ सेकेन्डरी म्याक्सिमा पनि भन्छौँ। सो अब के हेरौँ भन्दाखेरि चाहिँ कसरी चाहिँ हाम्रो पाथ डिफ्रेन्स 3 λ/2 हुँदाखेरि चाहिँ हामीले फर्स्ट सेकेन्डरी म्याक्सिमा पाउँछौँ है। सो त्यो कुरालाई बुझौँ है। सो एक्सप्लेनेसन। सो हामी के कन्सिडर गर्छौँ भन्दाखेरि चाहिँ हाम्रोमा के छ 100वटा सोर्स अफ लाइट छ स्लिटमा। र यसमा चाहिँ के गर्छौँ भन्दाखेरि चाहिँ वी डिभाइड इन्टु 3 इक्वल हाफ्स, 3टा इक्वल हाफमा म डिभाइड गरिदिन्छु एप्रोक्सिमेटली 3 इक्वल हाफ है। सो फर्स्ट पार्टमा 33 आउँछ, त्यहाँदेखि 66 र लास्ट पार्टमा यस्तै है। सो यो एउटा पार्ट भयो, यो एउटा पार्ट भयो र एउटा पार्ट भयो अर्को। सो सबैमा 33 33 33 एप्रोक्सिमेटली हाम्रो कासमा चाहिँ 33.3 हुन्छ है, तर हामीले 33 लिँदैछौँ है। सो डल्लैको चाहिँ पार्ट डिफ्रेन्स कति छ हाम्रो 3 λ/2। सो 1/3 पार्टको बिचमा चाहिँ पार्ट डिफ्रेन्स कति हुन्छ λ/2। सो 3टा λ/2 भयो भने त हाम्रो के हुन्छ 3 λ/2 हुन्छ नि त टोटल होइन। सो 33वटा पार्टिकल्सको बिचमा चाहिँ के छ पार्ट डिफ्रेन्स λ/2 है। सो देयरफोर द पार्ट डिफ्रेन्स बिट्विन 33 पार्टिकल्स चाहिँ के छ λ/2। र हामीलाई के याद छ भन्दाखेरि चाहिँ जब चाहिँ पार्ट डिफ्रेन्स λ/2 हुन्छ त्यतिखेर चाहिँ के हुन्छ हाम्रो डेस्ट्रक्टिभ इन्टरफेरेन्स। सो हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ फर्स्ट पार्टिकल र 34th पार्टिकलको बिचमा चाहिँ कतिवटा पार्टिकल छ 33। सो हाम्रो पार्ट डिफ्रेन्स के हुन्छ λ/2। सो λ/2 भएपछि त के हुन्छ हाम्रो डेस्ट्रक्टिभ इन्टरफेरेन्स। सो हाम्रो फर्स्टको पार्टिकल र 34th को पार्टिकलले के गर्यो एकअर्कालाई क्यान्सल गर्यो। त्यस्तै प्रकारले हाम्रो सेकेन्डको पार्टिकल र 35th को पार्टिकलको बिचमा कतिवटा सोर्स छ 33। सो हाम्रो के हुन्छ पार्ट डिफ्रेन्स λ/2। सो हाम्रो के हुन्छ डेस्ट्रक्टिभ इन्टरफेरेन्स। सो हाम्रो सेकेन्डको पार्टिकल र 35th को पार्टिकलले पनि के गर्यो एकअर्कालाई क्यान्सल गर्यो। त्यस्तै प्रकारले हाम्रो थर्ड पार्टिकल र 36 पार्टिकलको बिचमा पनि पार्ट डिफ्रेन्स कति हुन्छ λ/2 र हाम्रो के हुन्छ डेस्ट्रक्टिभ इन्टरफेरेन्स है। सो सिमिलरली के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो जान्दै गर्दा 33 नम्बरको पार्टिकल र 66 नम्बरको पार्टिकलले पनि के गर्छ दुईटाको बिचमा के हुन्छ पार्ट डिफ्रेन्स λ/2, किनभने 33 र 66 को बिचमा के छ 33 वटा सोर्स है। सो हाम्रो λ/2 पार्ट डिफ्रेन्स भइसक्दा के हुन्छ हाम्रो डेस्ट्रक्टिभ इन्टरफेरेन्स हुन्छ। सो फर्स्टको पार्ट र सेकेन्डको पार्टले के गर्यो एकअर्कालाई क्यान्सल गर्यो। सो अब के उब्रियो भन्दाखेरि चाहिँ हाम्रो यो थर्डको पार्ट मात्रै उब्रियो है। सो यो थर्डको पार्टलाई चाहिँ क्यान्सल गर्ने हाम्रो छैन। सो के हुन्छ भन्दाखेरि चाहिँ अराउन्ड 33 सोर्सले चाहिँ के गर्छ 33 सोर्स कन्ट्रिब्युट फर कन्स्ट्रक्टिभ इन्टरफेरेन्स
है। सो हाम्रो 66 वटा चाहिँ सोर्स के भयो, एकाअर्कासँग डिस्ट्रक्टिभ इन्टरफेरेन्स गर्यो र जुन चाहिँ हाम्रो 67 देखि लिएर गएर 100 सम्मको पार्टिकल उब्रियो है, यो पार्टिकलले चाहिँ के गर्छ, कन्स्ट्रक्टिभ इन्टरफेरेन्स गर्छ। सो द्याट्स वाइ वी गेट फर्स्ट सेकेन्डरी म्याक्सिमा र त्यसको चाहिँ के हुन्छ, इन्टेन्सिटी कम्ती हुन्छ सेन्ट्रल ब्राइट हुँदाखेरि चाहिँ। किन भन्दाखेरि चाहिँ सेन्ट्रल ब्राइटमा चाहिँ के भयो, 100 वटा सोर्सले नै के गर्यो, कन्स्ट्रक्टिभ इन्टरफेरेन्स गर्यो र एकदमै उज्यालो बन्यो। तर वेराज फर्स्ट सेकेन्डरी म्याक्सिमामा चाहिँ के हुँदैछ, 33 वटा सोर्सले मात्रै के हुँदैछ, कन्स्ट्रक्टिभ इन्टरफेरेन्स गर्दैछ। द्याट्स वाइ फर्स्ट सेकेन्डरी म्याक्सिमाको चाहिँ के हुन्छ, इन्टेन्सिटी सेन्ट्रल ब्राइट भन्दा कम्ती हुन्छ। सो वी गेट फर्स्ट सेकेन्डरी maxima at, so we get first secondary maxima when हाम्रो पार्ट डिफरेन्स द्याट इज a sin थीटा चाहिँ कति हुन्छ, 3 λ/2a है। यतिखेर चाहिँ हामी के पाउँछौँ, फर्स्ट सेकेन्डरी म्याक्सिमा र हाम्रो थीटाको भ्यालु चाहिँ कति हुन्छ, 3 λ/2a र यो चाहिँ के हो, हाम्रो एङ्गुलर पोजिसन अफ द फर्स्ट सेकेन्डरी म्याक्सिमा र यो एङ्गुलर पोजिसनमा चाहिँ हामीले क्यापिटल लेटर डीले मल्टिप्लाई गर्ने के पाउँछौँ, पोजिसन फ्रम द सेन्टर अफ द स्क्रिन। सो वाइ फर्स्ट ब्राइट द्याट इज फर्स्ट सेकेन्डरी म्याक्सिमा फ्रम द सेन्टर अफ द स्क्रिन चाहिँ कति हुन्छ, 3 λ/d/2a। यो चाहिँ के हो, पोजिसन अफ द फर्स्ट ब्राइट फ्रम सेन्टर ओ। सो सिमिलरली वी गेट सेकेन्ड सेकेन्डरी म्याक्सिमा अथवा सेकेन्ड ब्राइट एट पोइन्ट पी। यो पोइन्ट चाहिँ कुनै पनि एउटा आर्बिट्रेरी पोइन्ट हो है। वेन पार्ट डिफरेन्स कति हुन्छ भन्दाखेरि चाहिँ 5 λ/2 हुन्छ है। जब पार्ट डिफरेन्स चाहिँ कति हुन्छ, 5 λ/2 हुन्छ, हामी के पाउँछौँ, सेकेन्ड सेकेन्डरी म्याक्सिमा है। फर्स्ट चाहिँ कतिखेर पाउँथ्यौँ, जब हाम्रो पार्ट डिफरेन्स कति हुन्छ, 3 λ/2 र अथवा बिएन भनेको चाहिँ के हाम्रो ए साइन थीटा है, अथवा जब ए साइन थीटा चाहिँ कति हुन्छ, 5 λ/2 वी गेट सेकेन्ड सेकेन्डरी म्याक्सिमा, अथवा साइन थीटाको भ्यालु कति हुन्छ, 5 λ/2a। र हामीलाई के याद छ भन्दाखेरि चाहिँ सिन्स थीटा इज भेरी स्मल है, सो के हुन्छ हाम्रो साइन थीटा इज इक्वल टु थीटा, अथवा जब थीटाको भ्यालु के हुन्छ, 5 λ/2a हुन्छ, हामी के पाउँछौँ, सेकेन्ड सेकेन्डरी म्याक्सिमा है। थीटाको भ्यालु सेकेन्ड ब्राइट कति हुन्छ भन्दाखेरि चाहिँ, सो थीटाको भ्यालु सेकेन्ड ब्राइट कतिखेर हुन्छ भन्दाखेरि चाहिँ जब थीटाको भ्यालु कति हुन्छ, 5 λ/2। यो चाहिँ के हो, हाम्रो एङ्गुलर पोजिसन। यो चाहिँ के हो भन्दाखेरि चाहिँ एङ्गुलर पोजिसन अफ सेकेन्ड ब्राइट फ्रिन्ज। र कसरी चाहिँ हाम्रो पार्ट डिफरेन्स 5 λ/2 हुँदाखेरि चाहिँ सेकेन्ड सेकेन्डरी म्याक्सिमा हुन्छ, त्यो कुरालाई बुझौँ है। सो सेम के गर्छौँ भन्दाखेरि चाहिँ वी कन्सिडर 100 वटा सोर्स हाम्रोमा है। सो यतिखेर चाहिँ म के गर्छु भन्दाखेरि चाहिँ यसलाई चाहिँ म 5 वटा इक्वल हाफमा डिभाइड गरिदिन्छु है। वी डिभाइड द सोर्स इन्टु 5 इक्वल हाफ। सो 1 देखि 20 एउटा भयो, 20 देखि 40 एउटा भयो, 40 देखि 60 एउटा भयो र 60 देखि 80। सो हामीले के गर्यौँ, 5 वटा इक्वल हाफमा डिभाइड गर्यौँ। सो त्यसो गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ, सो द पार्ट डिफरेन्स बिट्विन 20 सोर्स चाहिँ के हुन्छ, λ/2 हुन्छ। 20 वटा सोर्सको बिचमा चाहिँ पार्ट डिफरेन्स कति हुन्छ, λ/2, किनभने 100 वटाको बिचमा चाहिँ कति हुन्छ, 5 λ/2 है। सो एउटा पार्ट के हुन्छ हाम्रो 20 वटाको बिचमा λ/2, त्यस्तै 20 to 40 को बिचमा के हुन्छ हाम्रो λ/2, 20 वटा सोर्सको बिचमा चाहिँ के हुन्छ, λ/2। सो हाम्रोमा के भयो, 5 वटा λ/2 है। सो टोटल चाहिँ पार्ट डिफरेन्स कति हुन्छ हाम्रो 5 λ/2 हुँदाखेरि चाहिँ हाम्रो के हुन्छ भन्दैछौँ, सेकेन्ड सेकेन्डरी म्याक्सिमा। अब कसरी हो त्यो कुरालाई बुझौँ है। र एउटा कुरा चाहिँ हामीले के याद राख्नुपर्छ, जब पार्ट डिफरेन्स λ/2 हुन्छ त्यतिखेर चाहिँ के हुन्छ, डिस्ट्रक्टिभ इन्टरफेरेन्स। सो हाम्रो फर्स्ट पार्टिकल र 21st पार्टिकलको बिचमा चाहिँ पार्ट डिफरेन्स कति हुन्छ, λ/2। सो λ/2 भनेपछि के हुन्छ, डिस्ट्रक्टिभ इन्टरफेरेन्स। त्यस्तै प्रकारले सेकेन्ड पार्टिकल र 22nd पार्टिकलको बिचमा पार्ट डिफरेन्स कति हुन्छ, λ/2 र के हुन्छ हाम्रो डिस्ट्रक्टिभ इन्टरफेरेन्स। सो फर्स्ट पार्टिकलले
21st पार्टिकललाई क्यान्सल गर्यो। त्यस्तो प्रकारले सेकेन्ड पार्टिकलले 22nd पार्टिकललाई क्यान्सल गर्यो है। सो यस्तो गर्दै गर्दै के हुन्छ हाम्रो भन्दाखेरि चाहिँ 20 नम्बरको पार्टिकल र 40 नम्बरको पार्टिकलको बिचमा पार्ट डिफरेन्स कति हुन्छ λ/2 र हाम्रो के हुन्छ डिस्ट्रक्टिभ इन्टरफेरेन्स। सो फर्स्टको पार्ट र ले सेकेन्डको पार्टलाई क्यान्सल गर्यो है। सो फर्स्टको पार्ट र सेकेन्डको पार्टले एकअर्कालाई क्यान्सल गर्यो। सो त्यस्तो प्रकारले के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो 41st पार्टिकल र 61st पार्टिकलको बिचमा पार्ट डिफरेन्स कति हुन्छ λ/2। सो के हुन्छ डिस्ट्रक्टिभ इन्टरफेरेन्स। सो 41 नम्बरको पार्टिकल र 61 नम्बरको पार्टिकलले के गर्यो एकअर्कालाई क्यान्सल गर्यो। त्यस्तो प्रकारले 42 नम्बरको पार्टिकल र 62 नम्बरको पार्टिकलको बिचमा पार्ट डिफरेन्स कति हुन्छ λ/2 र के हुन्छ डिस्ट्रक्टिभ इन्टरफेरेन्स। सो 42 नम्बरको पार्टिकल र 62 नम्बरको पार्टिकलले के गर्यो एकअर्कालाई क्यान्सल गर्यो। त्यस्तै प्रकारले गर्दै गर्दै के हुन्छ भन्दाखेरि चाहिँ 60 नम्बरको पार्टिकलले र 60 नम्बरको पार्टिकल र 80 नम्बरको पार्टिकलको के हुन्छ पार्ट डिफरेन्स λ/2 र के हुन्छ हाम्रो डिस्ट्रक्टिभ इन्टरफेरेन्स। सो हाम्रो थर्ड पार्टले फोर्थ पार्टलाई काट्यो है। थर्ड पार्ट र फोर्थ पार्टले एकअर्कालाई काट्यो र हाम्रो के उब्रियो भन्दाखेरि चाहिँ फिफ्थको पार्ट उब्रियो। सो अब 81 देखि लिएर गएर 100 सम्मको पार्टिकल्सले चाहिँ डिस्ट्रक्टिभ इन्टरफेरेन्स गरेन। सो अलमोस्ट के हुन्छ भन्दाखेरि चाहिँ अलमोस्ट 20 पार्टिकल्सले चाहिँ के गर्छ 20 पार्टिकल्स कन्ट्रिब्युट फर कन्स्ट्रक्टिभ इन्टरफेरेन्स। सो हामीले के देख्यौँ भन्दाखेरि चाहिँ जब हाम्रो टोटल पार्ट डिफरेन्स चाहिँ 5 λ/2 हुन्छ र हामीले के गर्छौँ यसलाई 100वटा पार्ट लिन्छौँ र 5वटा इक्वल हाफमा डिभाइड गर्छौँ। फर्स्टको 4टा पार्ट चाहिँ के हुन्छ एकअर्कालाई क्यान्सल गरेर एउटा पार्टले मात्रै के गर्छ कन्स्ट्रक्टिभ इन्टरफेरेन्स। सो अलमोस्ट के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो 20वटा पार्टिकल्सले मात्रै के गर्छ कन्स्ट्रक्टिभ इन्टरफेरेन्स गर्छ। सो द्याट्स वाइ हामी के देख्छौँ भन्दाखेरि चाहिँ सेकेन्डको ब्राइट फ्रिन्ज चाहिँ अझै इन्टेन्सिटी कम्ती हुन्छ फर्स्टको ब्राइट भन्दा, किनभने फर्स्टको ब्राइटमा कतिवटा सोर्सले कन्ट्रिब्युट गरेको थियो 33वटा सोर्सले कन्ट्रिब्युट गरेको थियो र सेकेन्डको ब्राइटमा चाहिँ कतिवटा सोर्सले कन्ट्रिब्युट गर्छ 20वटा सोर्सले मात्रै कन्ट्रिब्युट गर्छ। सो यहाँबाट पनि हामी के देख्छौँ भन्दाखेरि चाहिँ त्यो ब्राइट फ्रिन्जेसहरूको इन्टेन्सिटी घट्दै घट्दै जान्छ। सो के हुन्छ भन्दाखेरि चाहिँ सो वेन हाम्रो पार्ट डिफरेन्स द दिस ए साइन थीटाको भ्यालु चाहिँ कति हुन्छ 5 λ/2 हुन्छ। वी गेट सेकेन्ड ब्राइट, वी गेट सेकेन्ड ब्राइट अथवा सेकेन्डरी म्याक्सिमा अथवा साइन थीटाको भ्यालु कति हुन्छ 5 λ/2a और थीटाको भ्यालु कति हुन्छ 5 λ/2, किनभने थीटा इज भेरी भेरी स्मल र साइन थीटा इज इक्वल टु थीटा हुन्छ है। सो चाहिँ भयो हाम्रो एङ्गुलर पोजिसन अफ द सेकेन्डरी म्याक्सिमा र हामीले एङ्गुलर पोजिसनलाई चाहिँ क्यापिटल लेटर डीले मल्टिप्लाई गरेर के पाउँछौँ पोजिसन अफ द सेकेन्डरी म्याक्सिमा फ्रम द सेन्टर अफ द स्क्रिन ओ। सो यो चाहिँ हाम्रो पोजिसन अफ द सेकेन्ड ब्राइट फ्रिन्ज फ्रम सेन्टर द्याट इज 5 λd/2a। सो इन जेनरल चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ फर nth सेकेन्डरी म्याक्सिमा हाम्रो पार्ट डिफरेन्स कति हुनुपर्छ भन्दाखेरि चाहिँ यति हुनुपर्छ अथवा साइन थीटा कति हुनुपर्छ 2n+1 λ/2a वेयर लैम्डाको भ्यालु चाहिँ कति हुनुपर्छ 1 2 3। सो मैले अब n को भ्यालु 1 हाल्यो भने के हुन्छ साइन थीटा इक्वल्स टु 3 λ/2a। त्यतिखेर चाहिँ म के पाउँछु फर्स्ट सेकेन्डरी म्याक्सिमा। त्यसपछि लैम्डाको भ्यालु 2 हाल्यो भने मैले के पाउँछु 5 λ/2, त्यो चाहिँ के हो सेकेन्डरी म्याक्सिमा। अथवा यहाँबाट के हुन्छ भन्दाखेरि चाहिँ कतिखेर चाहिँ हाम्रो n ब्राइट है n को भ्यालु 1 हाल्यो भने फर्स्ट ब्राइट सेकेन्ड ब्राइट चाहिँ कतिखेर हुन्छ भन्दाखेरि त्यतिखेर हाम्रो भ्यालु के हुन्छ 2n+1 λ/2a। यो चाहिँ हो हाम्रो एङ्गुलर पोजिसन अफ द nth ब्राइट फ्रिन्ज है। यो चाहिँ के हो हाम्रो एङ्गुलर पोजिसन अफ nth ब्राइट फ्रिन्ज र त्यस्तै प्रकारले हाम्रो पोजिसन अफ द nth ब्राइट फ्रिन्ज फ्रम द सेन्टर अफ द स्क्रिन चाहिँ के हुन्छ यही माथिको भ्यालुलाई एङ्गुलर पोजिसनलाई चाहिँ हामीले क्यापिटल लेटर डीले मल्टिप्लाई गऱ्यो भने चाहिँ हामीले के पाउँछौँ यो चाहिँ हाम्रो पोजिसन हो। यो चाहिँ के हाम्रो पोजिसन अफ nth ब्राइट फ्रम सेन्टर ओ अफ द स्क्रिन है। सो अब के निकाल्नु भन्दाखेरि चाहिँ
फ्रिन्ज विथ अफ सेकेन्डरी मिनिमा। मिनिमा भनेको चाहिँ के हो, हाम्रो डार्क फ्रिन्जको विथ निकालौँ है। सो के हुन्छ भन्दाखेरि चाहिँ द स्पेसिङ बिट्विन टु कन्जिक्युटिभ सेकेन्डरी म्याक्सिमा इज द फ्रिन्ज विथ अफ सेकेन्डरी मिनिमा, अथवा दुईटा ब्राइट फ्रिन्जको बिचको डिस्टेन्स चाहिँ के हो, हाम्रो डार्क फ्रिन्जको डिस्टेन्स है। सो के हुन्छ भन्दाखेरि चाहिँ यो भयो हाम्रो स्क्रिन, सेन्टर अफ द स्क्रिन भयो, यो ओ भनेको के हो, सेन्टर अफ द स्क्रिन, र यो भयो हाम्रो फर्स्ट ब्राइटको ठाउँ, र यो भयो हाम्रो सेकेन्ड ब्राइटको ठाउँ। सो फर्स्ट ब्राइटको चाहिँ डिस्टेन्स छ y1b र सेकेन्ड ब्राइटको डिस्टेन्स छ y2b। सो y2b र y1b को बिचको डिस्टेन्स चाहिँ हाम्रो के हो, डार्क फ्रिन्ज हो नि त। सो मैले y2b माइनस y1b गरेँ चाहिँ के पाउँछु, डार्क फ्रिन्जको विथ है। सो हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ बीटा डार्क चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ मैले दुईटा कन्जुगेटिभ ब्राइट फ्रिन्जको डिस्टेन्सलाई माइनस गरेँ भने त्यो पाउँछु हैन। सो हाम्रो के भन्दा चाहिँ y2b भनेको के भन्नुहुन्छ 5 लैम्डा d by 2a माइनस y1b भनेको के हो 3 लैम्डा d by 2a। सो यहाँबाट के हुन्छ, मुनिपट्टि एलसीएम 2a छ। सो 5 लैम्डा d माइनस 3 लैम्डा d के हुन्छ, हाम्रो 2 लैम्डा d हुन्छ। सो यहाँ 2 काट्दाखेरि हाम्रो के आउँछ भन्दाखेरि चाहिँ यति आउँछ। सो बीटा इक्वल्स टु लैम्डा d by a। यहाँ के छ भन्दाखेरि चाहिँ सिन्स बीटा इज इन्डिपेन्डेन्ट अफ n अल द सेकेन्डरी मिनिमा आर अफ सेम विथ, सबै सेकेन्डरी मिनिमाको चाहिँ के हुन्छ, सेम विथ हुन्छ। र हामीले के देख्यौँ भन्दाखेरि चाहिँ म्याक्सिमाको पनि कति आएको थियो, विथ लैम्डा d by a नै आएको थियो है। सो के हुन्छ भन्दाखेरि चाहिँ अल सेकेन्डरी म्याक्सिमा एन्ड मिनिमा आर अफ सेम विथ है। सेकेन्डरी म्याक्सिमा र सेकेन्डरी मिनिमाको सबैको के हुँदैछ, फ्रिन्ज विथ सेम हुँदैछ, द्याट इज बीटा इक्वल्स टु लैम्डा d by a। र अब के निकाल्नु भन्दाखेरि चाहिँ जुन चाहिँ हाम्रो सेन्ट्रल ब्राइट छ हो त्यसको चाहिँ फ्रिन्ज विथ निकाल्नु है। सो हामीले एक्सपेरिमेन्टमा के हेर्दै थियौँ भन्दाखेरि चाहिँ सेन्ट्रल ब्राइटको विथ चाहिँ के हुँदैछ, डबल हुँदैछ अरूहरूको विथ भन्दा है। कसरी त्यो कुरालाई हेरौँ है। सो विथ अफ सेकेन्डरी म्याक्सिमा हेरौँ है। र सेकेन्डरी म्याक्सिमाको चाहिँ विथ चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ डबल हुन्छ, अरू सेकेन्डरी म्याक्सिमा र मिनिको भन्दा डबल हुन्छ भनेर हामीले एक्सपेरिमेन्टमा हेरेको थियौँ है। सो कसरी हुन्छ हो त्यो कुरालाई बुझौँ है। सो के छ भन्दाखेरि चाहिँ द सेन्ट्रल म्याक्सिमा एक्सटेन्ड्स अप टु दि डिस्टेन्स YD भनेको द डिस्टेन्स अफ द फर्स्ट डार्क अथवा फर्स्ट सेकेन्डरी मिनिमा अन बोथ साइड अफ द सेन्टर अफ द स्क्रिन। किन भन्दाखेरि चाहिँ हाम्रो यो हुन्छ नि त, यो सेन्टर अफ द स्क्रिन भयो, यो फर्स्ट डार्क भयो माथिपट्टि, यो सेकेन्ड डार्क भयो मुनिपट्टिको। सो यो डल्लै चाहिँ हाम्रो के हुन्छ, सेन्ट्रल ब्राइट हुन्छ नि त। बिचमा सेन्ट्रल ब्राइट हुन्छ, तर त्यसको माथि चाहिँ के हुन्छ, डार्क आउँछ, मुनि पनि त्यसको मुनि के हुन्छ, डार्क आउँछ। सो दुईपट्टि डार्क, सेन्टरबाट के हुन्छ, दुईपट्टि डार्क आएको डिस्टेन्स चाहिँ हाम्रो के हो, सेन्ट्रल ब्राइट हो, जस्ट लाइक इन्टरफेरेन्स है। सो के हुन्छ भन्दाखेरि सेन्ट्रल ब्राइटको डिस्टेन्स चाहिँ के हुन्छ, 2 इन्टु दुईटापट्टि छ नि त, माथिपट्टि पनि फर्स्ट डार्कको डिस्टेन्स र मुनिपट्टि पनि फर्स्ट डार्कको डिस्टेन्स। सो 2 इन्टु फर्स्ट डार्कको डिस्टेन्स गर्नुपर्छ है। सो कति हुन्छ भन्दाखेरि चाहिँ बीटा सेन्ट्रल ब्राइट इक्वल्स टु 2 इन्टु फर्स्ट डार्कको कति हुन्छ, लैम्डा d by a। सो हाम्रो के आउँछ भन्दाखेरि चाहिँ यति आउँछ, बीटा अफ सेन्ट्रल ब्राइट इक्वल्स टु 2 लैम्डा d by a। र हामीले अघिसम्म के निकालेको थियौँ भन्दाखेरि चाहिँ सेकेन्डरी ब्राइट र सेकेन्डरी डार्कको बराबर थियो र कति थियो, लैम्डा d by a छ। तर सेन्ट्रलको चाहिँ कति आयो, 2 लैम्डा d by a। सो के देख्छौँ हामीले भन्दाखेरि चाहिँ सेन्ट्रल ब्राइटको चाहिँ के छ, फ्रिन्ज विथ डबल छ अरूहरूको हेरी है। सो के छ, द सेन्ट्रल म्याक्सिमा इज ट्वाइस एज वाइड एज एनी अदर सेकेन्डरी म्याक्सिमा अर मिनिमा है। सेन्ट्रल ब्राइटको चाहिँ के हुन्छ, फ्रिन्ज विथ ट्वाइस हुन्छ अथवा डबल हुन्छ सेकेन्डरी मिनिमा र सेकेन्डरी म्याक्सिमाको कम्पेरिजनमा। र अब हामी के हेरौँ भन्दाखेरि चाहिँ जुन चाहिँ हाम्रो डिफ्र्याक्सन प्याटर्नको इन्टेन्सिटी कर्भ कस्तो हुन्छ है, लाइटको इन्टेन्सिटी कर्भ। सो कस्तो हुन्छ भन्दाखेरि चाहिँ यस्तो हुन्छ, सेन्ट्रल ब्राइटको चाहिँ सबैभन्दा इन्टेन्सिटी बेसी हुन्छ, सबसे बेसी छ है। किन भन्दाखेरि चाहिँ सेन्ट्रल ब्राइटमा चाहिँ के हुँदैछ, 100वटै सोर्सले के गर्दैछ, कन्स्ट्रक्टिभ इन्टरफेरेन्स गर्दैछ। सो के छ, हाम्रो इन्टेन्सिटी लाइटको बेसी छ। वेरएज हाम्रो फर्स्ट म्याक्सिमा अथवा फर्स्ट सेकेन्डरी म्याक्सिमामा के थियो, 33वटा सोर्स अफ लाइटले मात्रै के गर्दै थियो, कन्स्ट्रक्टिभ इन्टरफेरेन्स गर्दै थियो। सो सेन्ट्रल ब्राइटको भन्दा अलिकति इन्टेन्सिटी घट्यो। त्यस्तै प्रकारले हाम्रो सेकेन्डरी म्याक्सिमामा चाहिँ कतिवटा लाइटले कन्ट्रिब्युट गर्दै थियो, 20वटा सोर्स अफ लाइटले मात्रै के गर्दै थियो,
कन्स्ट्रक्टिभ इन्टरफेरेन्स। सो हाम्रो सेकेन्डरी म्याक्सिमाको के छ, इन्टेन्सिटी फर्स्टको भन्दा कम्ती छ, सेन्ट्रल म्याक्सिमाको भन्दा पनि कम्ती छ। सो यसरी चाहिँ हामी के देख्छौँ भन्दाखेरि चाहिँ डिफ्र्याक्सन प्याटर्नमा चाहिँ के हुन्छ, इन्टेन्सिटी चाहिँ के हुन्छ, घट्दै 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 जान्छ। र अब हामी डिफरेन्स बिट्विन इन्टरफेरेन्स र डिफ्र्याक्सन हेरौँ है। सो इन्टरफेरेन्समा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ इन्टरफेरेन्समा चाहिँ के हुन्छ, इन्टरफेरेन्स अकर्स बिट्विन टु सोर्स S1 एन्ड S2। हामीले देख्यौँ है इन्टरफेरेन्समा के थियो, हाम्रो दुईवटा सोर्स थियो, S1 थियो, S2 थियो, र S1 बाट गएको वेभ्स र S2 बाट गएको वेभ्स चाहिँ इन्टरफेयर गरेर हाम्रो इन्टरफेरेन्स प्याटर्न बनिँदै थियो। वेयरएज डिफ्र्याक्सन पनि के हो, इन्टरफेरेन्स हो, तर डिफरेन्स चाहिँ के छ भन्दाखेरि चाहिँ डिफ्र्याक्सनमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ इन्टरफेरेन्स अकर बिट्विन द वेभ्स फ्रम डिफ्रेन्ट पोइन्ट अफ द सेम सोर्स। सेम सोर्सको डिफ्रेन्ट पोइन्टबाट गएको वेभ्सहरू चाहिँ इन्टरफेयर गरेर डिफ्र्याक्सन प्याटर्न बनाउँछ। किनभने हाम्रो डिफ्र्याक्सनमा के छ, सिंगल स्लिट मात्रै छ नि त है। सो त्यही स्लिटबाट निस्केको वेभ्सहरू चाहिँ इन्टरफेयर गरेर के बनाउँछ, डिफ्र्याक्सन प्याटर्न बनाउँछ। र अर्को डिफ्रेन्स चाहिँ के छ भन्दाखेरि चाहिँ इन्टरफेरेन्समा चाहिँ सबै फ्रिन्ज विथ बराबर हुन्छ। डार्क, ब्राइट र सेन्ट्रल के हुन्छ, सबै फ्रिन्ज विथ बराबर हुन्छ है। फ्रिन्ज विथ अफ अल फ्रिन्जेस आर इक्वल इन्टरफेरेन्समा। वेयरएज डिफ्र्याक्सनमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ फ्रिन्ज विथ अफ सेन्ट्रल म्याक्सिमा इज मोर देन अदर फ्रिन्ज विथ है, डबल हुन्छ है, डबल हुन्छ, डिफ्रेन्ट हुन्छ। फ्रिन्ज विथ अफ सेन्ट्रल चाहिँ के हुन्छ, डबल हुन्छ। यो डिफ्रेन्स छ। र अर्को डिफ्रेन्स चाहिँ के छ भन्दाखेरि चाहिँ इन्टरफेरेन्समा के हुन्छ भन्दाखेरि चाहिँ इन्टेन्सिटी अफ अल ब्राइट फ्रिन्ज आर सेम, अथवा इन्टेन्सिटी अफ अल ब्राइट फ्रिन्जेस आर अलमोस्ट सेम भन्दा हुन्छ है। सबै ब्राइट फ्रिन्जको के हुन्छ, इन्टेन्सिटी सेम हुन्छ इन्टरफेरेन्समा चाहिँ। वेयरएज डिफ्र्याक्सनमा चाहिँ के हुन्छ, हाम्रो इन्टेन्सिटी घट्दै घट्दै जान्छ है। सो डिफ्र्याक्सनमा चाहिँ के हुन्छ, इन्टेन्सिटी अफ अल ब्राइट फ्रिन्जेस आर डिफ्रेन्ट हुन्छ। सो यो तिनवटा चाहिँ के छ, हाम्रो डिफ्रेन्सेस बिट्विन इन्टरफेरेन्स एन्ड डिफ्र्याक्सन। र यिनीहरूको इन्टेन्सिटी कर्भमा पनि के हुन्छ, डिफ्रेन्स आउँछ। इन्टरफेरेन्समा चाहिँ के हुन्छ, सबैको इन्टेन्सिटी सेम हुन्छ, सबै ब्राइटको। वेयरएज डिफ्र्याक्सनमा चाहिँ के हुन्छ, सेन्ट्रल ब्राइटको एकदमै बेसी हुन्छ, फर्स्ट म्याक्सिमाको अलिक कम्ती, सेकेन्ड म्याक्सिमाको अलिक कम्ती, थर्डको अलिक कम्ती है। र डिफ्र्याक्सनमा चाहिँ के हुन्छ, इन्टेन्सिटी घट्दै घट्दै जान्छ। वेयरएज इन्टरफेरेन्समा चाहिँ इन्टेन्सिटी अफ लाइट सेम हुन्छ। सो दिस इज द डिफरेन्स बिट्विन इन्टरफेरेन्स एन्ड डिफ्र्याक्सन।